रिग्रेट फिल हुन्छ किन हाँस्यो भनेर त्यो चाहिँ भएको छ है नाउ लेट्स गो टु द टपिक द टेक्स्ट इज एन आर्टिकल अन BBC भनेको ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन रिटन बाई डेभिड रब्सन यो टेक्स्ट चाहिँ एउटा आर्टिकल हो जो which is written by David Robson. We often find ourselves laughing at the strangest of moments. हामी कति टाइम कस्तो नचाहिदो कुरामा पनि हाँस्छौँ लाइक स्ट्रेन्ज कुराहरूमा पनि हाँस्छौँ होइन अनि इट्स साइकोलोजिस्ट आर डिस्कभरिङ दोज हेल्पलेस गिगल्स भनेको चाहिँ लाफ हो माइट बी वान अफ आवर मोस्ट इम्पोर्टेन्ट एन्ड प्रोफाउन्ड बिहेभियर सेज डेभिड रब्सन साइकोलोजिस्टहरूले चाहिँ के डिस्कभर गरे भन्नाले के कुरा पत्ता लगायो भने चाहिँ त्यो हँसाइ चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट इमोसनहरू हो भन्ने कुरा डेभिड रब्सनले भन्नुभयो नाउ अब टपिकमा जाउँ वाट इज ह्युमर भनेको के हो द क्वालिटी अफ बिङ अम्युजिङ अर कमिक स्पेसली एज एक्सप्रेस्ड इन लिटरेचर अर स्पिच ह्युमर भनेको चाहिँ क्वालिटी इन समथिङ द्याट मेक्स यु लाफ यस्तो क्वालिटी हो जस्तै तिमीलाई चाहिँ हँसाउँछ अर द क्वालिटी अफ बिङ अम्युज र कमिक अम्युज भनेको हाँस्नु नै हो अर मुड अर स्टेट अफ माइन्ड दिस आर्टिकल बाई डेभिड रब्सन हेल्प्स अस टु फाइन्ड द रियल मिनिङ अफ ह्युमर यो आर्टिकलबाट चाहिँ के थाहा पाउँछौँ भने चाहिँ हामीले एउटा ह्युमरको रियल मिनिङ पत्ता लगाउँछौँ अरे है दिस आर्टिकल इज एन इन्टरभ्यू अफ अ न्युरोसाइन्टिस्ट भनेको चाहिँ साइन्टिस्ट हु हेभ स्पेसलाइज्ड नलेज इन न्युरोसाइन्स सोफी स्कर्ट्स अबाउट द काइन्ड्स अफ लाफ्टर अफ पिपल इन देयर बिहेभियर यो आर्टिकल चाहिँ डेभिड रब्सनले न्युरोसाइन्टिस्ट सोफी स्कर्ट्सको इन्टरभ्यू लिएको छ यो एसेमा यो आर्टिकलमा जसमा चाहिँ काइन्ड्स अफ लाफ्टर अफ पिपल इन देयर बिहेभियरको बारेमा एक्सप्लेन गरेको छ Sophie Scott is a neuroscientist at University College London. Scott has spent the last few years trying to answer these questions. And at TED भनेको एउटा अर्गनाइजेसन हो टेक्नोलोजी एन्टरटेनमेन्ट डिजाइन in Vancouver, Canada last year, she explained why laughter is one of our most important and misunderstood behaviors. Sophie Scott ले चाहिँ के एक्सप्लेन गर्नुभयो भने चाहिँ लाफ्टर चाहिँ किन इम्पोर्टेन्ट हो भन्ने कुरालाई एक्सप्लेन गरेको छन् लाइक लाफ्टर चाहिँ धेरै इम्पोर्टेन्ट छ इमोसनसँग जोडिएको छ तर यसलाई चाहिँ मिसअन्डरस्टुड गरिरहेछ क्या लाइक इमोसन एक्सप्रेस गर्ने एउटा इम्पोर्टेन्ट माध्यम हो लाफ्टर बट मिसअन्डरस्टुड भइरहेछ राम्रोसँग बुझ्न सकिरहेको छैन यो कुरालाई चाहिँ सोफीले एक्सप्लेन गर्नुभएको छ स्कर्ट्स वर्क has not always made the approval of her straight-leg colleges. Her work were criticized more than being appreciated. तर उसको त्यो कामलाई त्यो रिसर्चलाई चाहिँ उसको स्ट्रिक्ट डिसिप्लाइन्ड कलेजहरूले चाहिँ एप्रुभ गरेन क्या एक्सेप्टै गरेन अझ क्रिटिसाइज गरे उसको त्यो रिसर्चहरूलाई Why do we get an attack of giggles even when someone is in pain and why it is so contagious भनेको चाहिँ फैलिनु यो क्वेसन के भनेको भने चाहिँ हामी किन मान्छेहरू पेनमा हुँदाखेरि हाँस्छौँ अनि त्यो पेन देख्दा पनि हाँस्दा त्यो हँसाइ चाहिँ किन फैलिन्छ भन्ने क्वेसन छ नाउ लेट्स गो टु द लेसन In the beginning of the article, Sophie shows a video of a near-naked man cannonballing into a frozen swimming pool in order to break the layer of ice, but he ends up getting pain in injuries. के भएको हुन्छ भने सुरुमा सोफीले चाहिँ डेभिडलाई के देखाउँछ भने एउटा भिडियो देखाउँछ होइन त्यो भिडियोमा चाहिँ एउटा स्विमिङ कस्ट्युममा एउटा मान्छे क्यानन बलिङ भनेको चाहिँ आर्म्स र खुट्टा जोडेर त्यो स्विमिङ गर्दाखेरि फाल्छ नि त्यो पोजिसनमा जम्प गर्दै हुन्छ होइन त्यो कस्तो उयो पानी भन्दा फ्रोजन माथिको लेयर पुरै फ्रिज भएको त्यस्तोमा स्विम गरेर जम्प गर्दाखेरि उसले चाहिँ त्यो लेयर ब्रेक होस् भनेर जम्प गर्छ तर त्यो लेयर ब्रेक हुँदैन त्यो लेयर त्यसमा मतलब उसलाई पेन हुन्छ क्या त्यो लेयर ब्रेक नभएर त्यो आइसमै उसलाई इन्जुरी हुन्छ अनि तर
अनि watching this, his friends start to laugh, screaming with mud भनेको happiness at him without thinking that the another person is in pain and suffering. के अब के भयो भने ऊ अब लड्छ, त्यो आइसमा लड्छ ऊ, अनि त्यो देखेर उसको साथीहरू एकैचोटि हाँस्न थाल्छ क्या, चिच्याउँदै खुसीको साथ हाँस्न थाल्छ, सोच्दैनन् कि त्यो लड्ने मान्छे पेनमा छ भनेर. She started out her career by examining the bush more generally and the rich information it offers about our identity. अब उसले आफ्नो करियर कसरी सुरुवात गर्छिन् भने चाहिँ भोइसको बारेमा अध्ययन गरेर पत्ता लगाएर उसले आफ्नो करियर स्टार्ट गर्छिन्. And the rich information it offers about our identity. यसले चाहिँ के इन्फर्म गर्छ भने चाहिँ भोइसले चाहिँ हाम्रो आइडेन्टिटी पत्ता लगाउँछ अरे. One of our experiments involved scanning professional impersonator Duncan Whipsey to explore the way that he comes to adopt the subtle mannerisms of other people's speech. अब उनले त्यो भोइसको बारेमा एक्सपेरिमेन्ट मतलब रिसर्च गर्नको लागि उनले चाहिँ एउटा प्रोफेसनल इम्पर्सनेटर भनेको चाहिँ कमेडियन अब कस्तो अ पर्सन हु प्रिटेन्ड्स टु बी समवन एल्स अर फर इन्टरटेनमेन्ट अर फ्रड, नक्कल गर्ने मान्छे क्या, त्यो नक्कल गर्ने मान्छे डनक्यान व्हिप्सी हुन्छ. उसको अब त्यो मान्छेको माइन्ड उसले एक्सप्लोर गर्छ, स्क्यान गर्छ. Surprisingly, she found that the brain activity seemed to reflect areas normally associated with bodily motion and visualization as he almost literally tried to walk his way under the skin of the character. अब उसले के पत्ता लगाउँछ भने चाहिँ bodily motion and visualization चाहिँ एउटा ब्रेनमा भएको एउटा एक्टिभिटी हो, मतलब एउटा एरिया हो, त्यो एरियामा चाहिँ उसले रिफ्लेक्ट भएको देख्छ. जब त्यो डनक्यान व्हिप्सी आफ्नो कमेडी मतलब आफूले केही एक्ट गरिरहेछ भने उसको ब्रेनमा चाहिँ त्यो बडीली मोसन एन्ड भिजुअलाइजेसन गर्ने एरिया चाहिँ एक्टिभ हुन्छ अरे क्या, त्यो ब्रेन त्यतिखेर चाहिँ एक्टिभ भएको उसले पत्ता लगाइन्. But it was a study in Namibia that made Scott begin to realize laughter is one of our richest vocal tics. Vocal tics भनेको चाहिँ sounds that a person makes with his or her voice, repeated sound. Vocal tics उसले चाहिँ के पत्ता लगाइन् भने नामिबिया स्टडी गर्न जाँदा के पत्ता लगाइन् भने चाहिँ लाफ्टर चाहिँ एउटा रिचेस्ट भोकल टिक्स हो भन्ने कुरा उसले पत्ता लगाइन्. अनि previous research had shown that we can all recognize 6 universal emotions across cultures: fear, anger, surprise, disgust, sadness, happiness, based on facial expression. उसले चाहिँ एउटा अब 6 युनिभर्सल इमोसन हुन्छ मान्छेमा हैन, फेसियल इमोसन लाइक फियर, एंगर, सरप्राइज, डिस्गस्ट, सैडनेस, हैप्पीनेस. She asked indigenous Namibians and English people to listen to recording of each other and rate the emotion represented, including the 6 accepted universals as well as relief, trauma or containment. उसले चाहिँ के गर्न लगाइन् भने अमेरिकन मान्छे र नामिबियन मान्छेलाई एउटा रेकर्ड सुनाउँछिन् क्या, त्यो रेकर्ड सुनेर चाहिँ रेड गर भनेर उसले भन्छ, त्यसको त्यो रेकर्डको भोइस सुनेर इमोसन रेड गर भनेर उसले भन्छिन्. कस्तो कस्तो इमोसन युनिभर्सल इमोसन र यो 3 इमोसनल इन्क्लुड गरेर उसले रेड गर भनेर भन्छिन्. अनि laughter was the most easily recognizable emotion across both groups. अब के भयो भने त्यो दुईटै ग्रुपले चाहिँ के पत्ता लगायो भने लाफ्टर चाहिँ सजिलै पत्ता लगाउन सक्ने इमोसन भए भनेर उनले त्यो दुईटा ग्रुपबाट पत्ता लाग्यो. Almost immediately it started to look different from the positive emotions, he says. अब त्यो 6वटा इमोसन र त्यो 3टा इमोसन मध्ये लाइक फेसियल इमोसन भन्दा पनि सबैभन्दा सजिलो चाहिँ मतलब डिफरेन्ट देखिने चाहिँ यो लाफ्टर भयो. She soon found out that the vast majority of laughs
nothing to do with humor. मान्छेहरू चाहिँ कहिलेकाहीँ ह्युमर बेगर पनि हाँस्छ अरे क्या, ह्युमरको कनेक्सन बेगर पनि हाँस्छ अरे. People genuinely think they are mostly laughing at people's joke, but within a conversation, मान्छेहरूले के सोच्छ भने हैन, मान्छेहरूले के सोच्छ भने हामी चाहिँ अरूको जोक्समा धेरै हाँस्छौँ भन्ने सोच्छन्. एउटा कन्भर्सेसन भइरहेछ भने हामी अरू मान्छेको जोक्समा धेरै हाँस्छौँ सोच्छ, तर त्यस्तो होइन. विदिन अ कन्भर्सेसन द पर्सन हु मेक्स मोस्ट एट एनी वान टाइम इज द पर्सन हु इज टकिङ. सिसेज के हुन्छ भने जसले चाहिँ जोक सुनाइरहेको हुन्छ नि त्यो मान्छे चाहिँ बढी हाँस्छ अरे क्या, सुन्ने मान्छे भन्दा पनि त्यो मान्छे चाहिँ बढी हाँसिरहेको हुन्छ भनेर उनले भन्छन्. Instead, she now sees laughter as a social emotion that brings us together and help us to bond, whether or not something is actually funny. अब के भन्छ भने उले के भन्छन् भने लाफ्टर चाहिँ एउटा सोशल इमोसन हो जसले चाहिँ that brings us together and help us to bond. हामीलाई लाफ्टरले चाहिँ नजिक ल्याउँछ अरे अनि रिलेसनको बोन्ड बनाउँछ अरे. इभन त्यो कुरा फनी होस् नहोस् हैन, लाफ्टरले चाहिँ सोशल इमोसन create गराउँछ. When you laugh with people, you show them it that you are like them, you agree with them, or that you are in same group as them. अब के भयो, अब तिमी कोहीसँग हाँसिरहेछौ भने एउटा ग्रुपमा हैन, तिमीहरू हाँसिरहेछौ भने त्यतिखेर तिमीहरूसँग त्यो कुरा एग्री गर्छौ भने त्यो मान्छे कुरा एग्री गरेर हाँस्यो अरे, तिमीलाई त्यो मान्छे मन पर्छ अरे, त्यो ग्रुपको मान्छे तिमीलाई त्यस्तै हुन्छ भने त्यो मान्छे जस्तै हुन्छ अरे. She says, laughter is an index of the strength of a relationship. अब infectious giggles. अब giggles भनेको silly laugh भइहाल्यो, infectious भनेको चाहिँ फैलिनु. अनि laughing with other maintains social bonding and shows everyone they are having fun instead of being serious. That can make giggles infectious and the infectious can get out of control, hence the giggles. अब के गर्छ भने लाफ हाँस्दाखेरि चाहिँ सोशल बोन्डिङ हुन्छ अरे क्या. अनि अब हाँस्दाखेरि चाहिँ त्यहाँ सिरियसनेसै हुँदैन अरे, त्यहाँ खुसी मात्रै त्यो के भन्छ छाएको लाइक स्प्रेड भएको हुन्छ. अनि के हाँस्दाखेरि चाहिँ एउटा पोजिटिभ भाइब्स आउँछ अरे, सबै पोजिटिभ हुन्छ अरे. अनि के हुन्छ भनेखेरि अघि त्यहाँ एउटा लडेको कुरा आएको छ हैन, त्यो मान्छे लडेको हाँसेको, त्यतिखेर त्यो मान्छे साथीहरू इमिडिएटली किन हाँस्छन् भने नि, किनभने त्यो मान्छे त्यो लडेको मान्छेलाई त्यो फिल नहोस् अरे क्या, उसलाई पनि खुसी होस् भनेर चाहिँ साथीहरू हाँसेको अरे. Recent studies have shown that people who laugh together at funny videos are also more likely to open up and about personal information, paving more common ground between people. अब के हुन्छ भने अब कोही मान्छे दुईजना मान्छे हाँसिरहेछ हैन, सँगै बसेर केही भिडियोहरू हेरेर हाँसिरहेछ भने हाँस्दा हाँस्दै तिनीहरू अब यस्तो बोन्ड बन्छ कि तिनीहरू आफ्नो पर्सनल कुराहरू पनि शेयर गर्न थाल्छन् क्या, तिनीहरू आफ्नो कुराहरू राख्न थाल्छन्. Robin Dunbar at the University of Oxford has found that laughter correlates with increased pain threshold. अब अर्कोले के भन्नुहुन्छ भने लाफ्टरले चाहिँ के भन्छ पेन हटाउँछ, पेन रिलिज गर्छ भन्छ. कसरी भन्दाखेरि by encouraging the release of endorphins chemicals that should also improve social bonding. कसरी भन्दाखेरि जब हामी हाँस्छौँ नि त्यति बेला बडीमा एउटा केमिकल फर्म हुन्छ अरे क्या. त्यो कस्तो खाले केमिकल भन्दा endorphins, त्यो भनेको चाहिँ रिड्युस पेन अर स्ट्रेस, गुड खाले केमिकल, राम्रो खाले केमिकल प्रड्युस हुन्छ अरे जब हामी हाँस्छौँ. अनि जति धेरै हाँस्छौँ त्यति धेरै यो इन्डोर्फिन्स केमिकल प्रड्युस हुन्छ अरे. अनि त्यो प्रड्युस भएपछि हामीलाई अझ रिलिफ फिल हुन्छ. You are 30 times more likely to laugh if you are with someone else, she says. अब के हुन्छ भने हामी एक्लै हुँदा जति हाँस्छौँ नि त्यो भन्दा बढी 30 गुणा बढी 30 टाइम्स बढी चाहिँ हामी
साथीहरूसँग भएको बेला अरू ग्रुप अफ पिपलसँग भएको बेला चाहिँ बढी हाँस्छौँ, त्यति धेरै हाँस्छौँ अरे 30 times more. Is important different, however, is that the less spontaneous social laughs tend to trigger greater activity in areas associated with mentalizing and walking out other people motives, perhaps because we want to understand why they are faking it. अब के भएको भने अब हाम्रो माइन्डमा एउटा मेन्टलिजिङ भन्ने ब्रेनमा हुन्छ, त्यो भनेको चाहिँ थिङ्क अबाउट थिङ्किङ, त्यो गर्ने एउटा क्यापेसिटी हुन्छ। त्यो त्यति बेला हामी के एउटा मान्छे फेक हाँसिरहेछ भने हामी त्यो त्यति बेला के सोच्न सक्छौँ भने त्यो मान्छे किन हाँसिरहेछ, किन फेक गरिरहेछ भन्ने कुरा हामी सोच्न सक्छौँ। Okay. Continue, Yes, sir. continue. It's great. She has recently set up an experiment at London Science Museum where her team will be asking visitors of different ages to judge the authenticity of different clips of people laughing and crying. After she points out that crying is in fact primary way of communication, whereas laughter gains more important the older we get. अब उसले के गर्छिन् भने एउटा एक्सपेरिमेन्ट गर्छिन् लन्डनको साइन्स म्युजियममा, जसको उसको टिमहरूले चाहिँ सबैको एजहरूलाई एउटा क्लिप सुनाउँछ अरे होइन, लाफिङ र क्राइङ। त्यति बेला उसले के थाहा पाइन् भन्दा चाहिँ होइन, लाफिङ चाहिँ एउटा प्राइमेरी वे अफ कम्युनिकेसन हो, इन्फेन्ट होइन ओल्ड एजको। लाफिङ चाहिँ होइन प्राइमेरी वे अफ कम्युनिकेसन, हाँस्दै कम्युनिकेसन गर्ने एउटा वे हो भने ओल्ड एजको चाहिँ क्राइङ रुँदै कम्युनिकेसन गर्ने प्राइमेरी वे अफ कम्युनिकेसन हो। मतलब बच्चाहरू चाहिँ केही कुरा रुएर एक्सप्रेस गर्छ भने मान्छेहरू चाहिँ हाँसेर एक्सप्रेस गर्छ अरे, यो कुरा पत्ता लगाए। अनि वाट्स इन्ट्रेस्टिङ अबाउट लाफ्टर इन द सिचुएसन अफ स्ट्यान्ड अप इट्स द्याट इट्स स्टिल एन इन्टरेक्सन। जे भए पनि लाफ्टर चाहिँ एउटा इन्टरेक्सन हो अरे, सी सेज। So far, she had tried to equip audience members watching comedian with sensor to track the outbreak of laughter with limited success. The audience froze under the tension. अब उसले के गरिन् भने मतलब एउटा कमेडी सो चलिरहेछ होइन, हामी कमेडी सोमा कमेडियनले त्यहाँ भएको मेम्बरसँग बोलिरहेछ भने होइन, त्यति बेला चाहिँ एउटा आउटब्रेक अफ लाफ्टर पत्ता लगाउन खोज्दैछ होइन उसले, कस्तो आउटब्रेक अफ लाफ्टर कस्तो पत्ताको त्यति बेला के भएको भन्ने कुरा पत्ता लगाउन खोजिन्, तर उसले चाहिँ त्यो कुरा पत्ता लगाउन सकिनन्, किनभने त्यहाँको अडियन्सहरूले अलिक साई फिल गरे अरे, अलिक अक्वर्ड फिल भयो अरे। लाफ्टर सिन्स ट्राभियल एफेमेरल पोइन्टलेस सिसेज। अब यसको मिनिङ भने चाहिँ ट्राभियल भनेको चाहिँ अफ लिटल भ्यालु, थोरै, अनि इमेफेरियल भनेको चाहिँ लास्टिङ फर अ भेरी सर्ट टाइम। लाफ्टिङ चाहिँ यस्तो देख्छ अरे होइन, पोइन्टलेस जे यस्तो खाले हँसाइ, तर त्यस्तो होइन। इट इज नेभर न्युट्रल, देयर्स अलवेज अ मिनिङ टु इट। हँसाइमा चाहिँ केही मिनिङ हुन्छ अरे क्या, त्यत्तिकै हाँस्दैन अरे क्या, जोतमा हाँस्दैन अरे, त्यसमा केही मिनिङ हुन्छ। किनभने लाफ्टर भनेको पावरफुल टुल हो, यसले मान्छेलाई रिलिफ गराउँछ। यति नै, थ्याङ्क यू। Thank you so much. It's a great one. Okay, you just send your slide to me in my email address, Monica Hari Bhattrai 2039 यहाँ च्याटमा लेखिदिन्छु, तिमीहरूले सेन्ड गर्ने है गरेकोलाई। तिमीहरूको प्र्याक्टिकल मार्क्सको बेलामा यो प्रेजेन्टेसनलाई पनि हेरिन्छ। ओके सर। 25 मार्क्सको हुन्छ, यहाँ म अहिले पठाइदिइहाल्छु। 2039 @gmail.com। पुष्करले त अस्ति पठाइदिइसक्यो मलाई। Okay, so anyway, thank you so much, Monica. You just show it once, we'll go through it again, it will be easy. यदि बुझ्दै इनफ कुरा त उनले धेरै नै कुरा गरिसकिन हैन, हामीलाई आई थिंक इट्स बेसिक नलेज सबै नै यसबाट आइ नै सकेको छ। एकचोटी सर र देखाउ त स्लाइडलाई।
Okay, here, you just drink a water, then be ready to explain. म छोटोमा मात्रै सोध्छु तिमीलाई, त्यसको लागि तयार भइराख, गाडी दुखे जस्तो छ तिमी बोल्दा बोल्दा. Okay, humor is the unit. Why do we laugh inappropriately? David Robson. It's a great issue. Yes, वास्तवमा किन चाहिँ why do we laugh inappropriately all the time? किन हामी हाँसिदिन्छौँ त त्यसरी भन्ने एउटा इस्यु चाहिँ वास्तवमै रमाइलो इस्यु हो. Here we are talking about, हामी कुरा गरिरहेका छौँ. Okay, I will show you one video too. म छोटो एउटा चाप्लिङको भिडियो पनि देखाउँछु. म्युट अडियो वाला भयो भने युट्युबको, you can see it. अस्ति सिल्भरमा पनि देखाइदिएको थिएँ मैले. Okay. Second slide. Okay, before that, I'll just show you a video as I said. This will stop other screen sharing. Do you want to continue? Sorry? Should I stop screen sharing? Or what? Yeah, you just stop it and I'll show you this video. You all have seen it. तिमीले मैले देखाउन आँटेको भिडियो सबैले हेरेकै छौ. तैपनि let's, because it's a chapter of laughing, yes. So let's the मौका मिलेको बेला हेर्दियौ नि त. छोटा छ 2-3 मिनेट. You all have. धेरैले हेरेको पनि छौ त्यो. Okay. Charlie Chaplin. Charlie Chaplin, yes. Okay. The short one. It's better to see because, say, we do not need sound in his video. This is the good thing. This is how fast YouTube is with Brave. Ads. And here's how you can see how much time you save with Brave. Look, Chrome is great. Okay. Okay, this is all about short one. It's okay. It's shortcut, yeah. On adaptive mind reading, stories are designed to build vocabulary and comprehension. There are hundreds of... Okay. So, this is all about Charlie Chaplin. So, did you laugh here? Answer to तिमीहरुलाई maybe 50-50, yes? No, sir. Anjil. Assault, come on. Nice, sir. It's okay anyway. We can enjoy it. If we are in the classroom and just watching the same thing, see, there is a difference. Just recently, what is called the, as she said, Monica shared to us, when we are in the groups, it creates more laughter when we are in alone, in comparison to lonely. Yes, त्यही कुराले चाहिँ धेरै laughter create गर्छ. यदि चाहिँ हामीले यही भिडियो चाहिँ or similar type of video, if we was sitting in the classrooms or maybe in projector room and all of us are there physically, then it creates more laughter. हामी त्यहाँ cracking हुन्थ्यो laughter को हेर. हामी हाँस्थ्यौं धेरै नै. But instead of that, it creates maybe less laughter through online. Yes. So this is also a rule. This is also what is called the, the theories he tried to share to us. So what is humor? Why do we laugh? So in my personal view, there are so many theories, as recently some of them have already discussed or she shared to us, or the writer has already told us. But in my personal view, we crack or we laugh, yes, when we see something odd. Yes, when our brains find something different from or from what we have expected.
हामीहरूले एक्सपेक्ट गरेको भन्दा सिम्पली हेरौँ न हामी why do we laugh when we see some students when we make the tells on some students and is walking outside we laugh at the college yes हामी हाँस्छौँ नि कागज यस्तो पछाडि तिम्रो पेनको पछाडि यसो कागज जस्तो झुन्ड्याएर टेल जस्तो बनाइदियो भने we all laugh on it हो कि हैन त हामी त्यसलाई जोक्स बनाएर हाँसिरहेका हुन्छौँ because all of this friend doesn't have these things or don't have these things and he is different that's why or कहिलेकाहीँ हामी केही खाँदै गर्दाखेरि चाहिँ अथवा केही काम गर्दै गर्दाखेरि अनुहारतिर गालातिर केही कालो लाग्यो भने पनि we started to laugh there when we are in the groups even the simple things yes त्यस्तो कुराहरूले पनि हामीलाई लाफ गर्छ अथवा while walking on the road when we slip and fell down see it happens many times in our lives then again we laugh there त्यहाँ पनि हामी हाँस्दिहाल्छौँ हेर so it difference because others are just walking normally and the different things happens over there त्यहाँ चाहिँ के भइदियो अब फरक कुरा भइदियो हेर so it's a new so finally we laugh there यस्तो कुराले चाहिँ गर्दा हामीलाई चाहिँ के गर्छ the dopamine भन्छ त्यसलाई त्यो एक किसिमको त्यो भित्रबाट बडीबाट क्रिएट्स हुन्छ अरे and finally we laugh on these things yes so Monica you just share screen one more time मेरो पर्सनल भ्यू है त्यो चाहिँ sir. One more time just okay can we make a bit bigger yeah that's okay so have you ever laughed at a person who falls by slipping on a banana peel or maybe the mud or some other places yeah obviously many times it happens to us yes many times it happens to us so see this is the case we can see अब यस्तो खालको त हामीले थुप्रै पटक देखेका छौं हैन मान्छेहरुले चाहिँ have you ever laughed at the yes next okay have you ever joined people in laughter without knowing the cause I don't know exactly but we try to laugh on it maybe you might have something like that तिमीहरुको त्यस्तो केही छ जोक्स अथवा त्यस्तो केसेस or some events where you have joined your friends even without knowing the situations except Monica is there anyone who can share to us some events anyone in the group you can just raise your hand no one Avinash, Aban, Anjil, Ashok, Asutosh, Benson, Dipesh, Gyanu, Isa, Kamana. Okay, so I think you don't have anything like that. Personally, I don't have such situation. Maybe I have forgotten, but I do not remember actually this type of situation. But it's okay. Yes, it might be. See, join them without knowing the real cause of it. So, see, continuously enjoying them without knowing it. She has written here and explain it too. Continue. Next one. Why do people sometimes regret for laughing? People sometimes regret for laughing because they find their activities quite embarrassing later on. Yes, maybe hurt someone else. Some other people feels someone or someone feel different or odd listening your laughters. It may create some misunderstandings between your friendships or other things. त्यस्तो कन्डिसन्सहरु थुप्रै देखेका छौं हामीले जहाँ चाहिँ के देखिएको छ भन्दा त मिसअन्डरस्ट्यान्डिङ्सहरु क्रिएट गर्ने त्यस्तो गर्ने पनि हामीले देखेछौं त्यसले गर्दाखेरि त्यो केसमा चाहिँ रिग्रेट्स गर्छौं लाफिङमा त्यस्तो केसमा चाहिँ we have done it also yes हाँस्दाखेरि वास्ता गरिदैन हेर व्यवस्था गरेर हाँस्दिन्छ अनि अलिक पछि चाहिँ थाहा हुन्छ ओ इट्स रङ यो चाहिँ मैले गल्ती गरेछु यार मैले त्यस्तो गर्नु हुँदैन थियो भन्ने टाइपको फिलिङ चाहिँ हामीलाई आउँछ हेर त्यस्तो कुरा यहाँ गरिरहेछ नेक्स्ट वान कन्टिन्यू the text is on the articles
on BBC writing by David Robson or Robsonले BBC मा लेखेको एउटा आर्टिकल चाहिँ हो यो actually this text what we are reading here हामी पढ्दै गरेको text we often find ourselves laughing at the strangest of moments जस्तो कहिले नसोचेको ठाउँमा or when we are not sure whether we'll laugh it or not हैन एउटा simple events दिन्छु जस्तो म राति at nights I was just laughing alone. There was no one there. So what happens? I was listening actually I was listening a book, audio book, and it's about the human psychology. Yes, it's about the human psychology. The latest book, best-selling book. I was just listening it through YouTube's the summary. I was listening, and over there I heard there was a letter. A girl had written a letter to her mother. Okay, and she lived somewhere far away from home in some hostels. Okay, उनी चाहिँ कुनै एउटा होस्टलमा बस्दिरहेछिन् एउटा गर्ल्स थिइन् and she had written a letter to her mother. उनको आमालाई एउटा चिठी लेखेकी थिइन्. चिठीमा चाहिँ चिठीमा negative, she started with a negative one, then she finally told the positive ideas. Okay, so what she had written, म नेपालीमै भन्ने, you did not worry too much, हैन त्यति धेरै तनाव लिनु पर्दैन मम्मी, I was good enough now, but if you had not sit properly before reading this letter, you just maintain some good seat, or maybe some comfort, you just stay somewhere in a comfortable locations. तपाईं अलिक अप्ठ्यारो हिँड्नु हुँदैछ, के गर्नु हुँदैछ नि यो चिठी नपढ्नु होला, तपाईं कम त्यहाँ प्रोपर ठाउँमा बसेर चाहिँ पढ्नु होला है यो चिठी भनेर त्यस्तो ठाउँमा छ भने अहिले टर्न अफ गरेर राख्नु होला यसलाई, एकछिन पछाडी फेरि सजिलो ठाउँमा पुगेपछि पढ्नु होला भनेर फर्स्ट लाइन लेखेको हुन्छ र. I don't know what she had done. उसको आमाले के गर्यो थाहा छैन. What was written there the letter? The first मा त्यही लेखेको हुन्छ. Then she I was away from my hostel now. आमालाई थाहा हुन्छ होस्टल छोडी बसिरहेको छु अनि अब द रिजल्ट आउने पनि बेला भएको छ. सो म होस्टल भन्दा अहिले चाहिँ बाहिर छु आमा भनेर पहिलो लाइन लेखेको हुन्छ. किन भन्दा त म यमन भन्ने केटोसँग बसिरहेको छु भनेर लेखेको हुन्छ दोस्रो लाइन. ओके, द थर्ड लाइन्स वाइ भन्दाखेरि चाहिँ देयर वाज अ फायर इन द होस्टल्स. यस, बर्न डाउन भयो, ठुलो आगो लागि भयो होस्टलमा. देन आई जम्प फ्रम माई विन्डोज, म विन्डोबाट जम्प गरेँ फायर लागेपछि. यस, आगो लागेपछि होस्टलको झ्यालबाट म हाम फालेपछि म उसमा के अरे भुइँमा पुगेँ. भुइँमा पछि फाइनल्ली देयर वाज अ बोय नेम यमन. ही वाज अ मेकानिक अर समथिङ लाइक द्याट, त्यस्तै टाइपको एउटा केही मेकानिक जस्तो केटा थियो. देन ही टुक मी अफ फ्रम देयर, ही टुक मी टु द हस्पिटलमा लिएर गयो एन्ड ही डिड सम ट्रिटमेन्ट टु मी अर केही ट्रिटमेन्टहरू गर्यो. एन्ड देयर वाज नो प्लेस टु लिभ, कहाँ बस्ने भन्ने थाहा थिएन. त्यसले गर्दाखेरि मैले के गरेँ उसकै रुममा गएर बसेँ. एन्ड ही वाज अ गुड गाई. नाउ मेरो खुट्टाको केही हड्डीहरू पुरै भाँचिएको थियो. नाउ इट्स गोइङ ओके, म भन्दैछु है सबै कुरा राम्रो हुँदैछ. एन्ड he did not have any proper job, but we were planning for marriage. हामी बिहे गर्ने प्लान गर्दैछौँ. He was good guy except he had some problem in his brain problem छ. उसको ब्रेन प्रब्लम अलिक ठीक भएपछि चाहिँ म त्यो केटासँग बिहे गर्छु भनेर चिठी लेख्छिन्. And do not need to be worried too much. I did well in the exams except chemistry. केमिस्ट्रीमा चाहिँ मैले डी ग्रेड मात्रै ल्याएको छु, अरूमा त राम्रै गरेँ भनेर एउटा चिठी लेखेकी थिइन्. एन्ड फाइनल्ली सी हेज रिटन, फाइनल लाइन चाहिँ के लेखेकी थिइन् भने यो सबै माथि लेखेको चाहिँ भनेको चाहिँ तपाईँलाई मैले गलत भनेको मम्मी, ढाँटिरहेको छु, त्यसले गर्दा यति वर्ष पनि लाइफमा हुनसक्छ मेरो जीवनमा. अब त्यो केही भएको छैन, आगो सागो काहीँ केही लागेको छैन, मैले केमिस्ट्रीमा सी मात्रै ल्याएको डी मात्रै ल्याएको छु है मम्मी भनेर फाइनल लाइन सी राइट सी हेज रिटन इन द लेटर. सो अब त्यो सुन्दा त साह्रै सो इन्ट्रेस्टिङ थियो. आई लाभ टु मच होइन, मलाई चाहिँ धेरै हाँस उठाएको थियो. सो वाट इट मिन्स भनेको के हो भने सी जस्ट ह्याज रिटन अल द नेगेटिभ आइडिया फर्स्ट,
जति सक्ने जति नेगेटिभ हुन्छ नि अब वर्स्ट कन्डिसन सिनारियो आमालाई सुनाउँछिन् अनि फाइनली सर रियल इन्टेन्सन वाज टु सेयर हर रिजल्ट्स उनको यति घुमाएर भन्नुको इन्ट्रेस्ट के थियो भने जम्मा जम्मी इन्ट्रेस्ट चाहिँ के थियो भने उसको मैले चाहिँ ग्रेड चाहिँ लोएस्ट ग्रेड ल्याएँ केमिस्ट्रीमा चाहिँ फेल भएँ मम्मी भनेर चाहिँ त्यसले गर्दा तपाईँ तनाव नलिनु त्यस्तो सिचुएसन त हुनसक्छ मेरो लाइफमा हैन हाम फाल्ने के गर्ने त्यहाँदेखि त्यो केटोसँग बिहे गर्ने त्यो पनि ब्रेन ट्युमर भएको के भएको गाइडुङ हुनसक्छ त्यसले गर्दा त्यो वर्स्ट सिचुएसनमा त म छुइनँ नि त एउटा केमिस्ट्रीमा त फेल भएको टेन्सन नलिनु भनेर सी ट्राई टु कन्भिन्स आवर मदर्स यस सो त्यो म आई कुड नट कन्ट्रोल माइसेल्फ द्याट डे सो वाट इट मिन्स भनेको के भने वी डोन्ट नो वी लाफ एट द स्ट्रेन्जेस्ट अफ द मोमेन्ट्स कस्तो कस्तो कन्डिसनमा वी लाफ म त्यतिखेर निकै मजाले हाँसेको थिएँ यो लेटर वेन आई हर्ड मैले त अडियो सुनेको यो पढेको चाहिँ होइन से सो अनौठो टाइममा आई वाट इज कल्स आई कुड नट कन्ट्रोल माइसेल्फ एट नाइट्स अलमोस्ट 10+ and I was in the bed with others yes so see the situation so what it means we sometimes laugh at the strangest of the moments so as the psychologists are discovering those helpless giggles might be one of our most important and profound behaviors say David Robson actually it's a different type of behaviors so sometimes we laugh at the same jokes and mostly the त्यो उसको छ नि स्ट्यान्ड अप कमेडियन छ नि के अरे आई हार्ड फर्गेटन द नेम अफ यु इन्डियाको छ नि एउटा स्ट्यान्ड अप कमेडियन द दिल्ली गर्ल्स अर समथिङ लाइक द्याट भन्ने एउटा इट इज सो interesting when I heard the first time his stand up kale type ko cha ni what is his name the black color boy do you remember him maybe many of you have seen this video in the YouTube stand up comedy हेरेको छौ त्यसको एउटा ब्ल्याक छ इन्डियन हो हैन दिल्ली गर्ल्स भन्ने चाहिँ एउटा सरी ये क्या बोला तुमने भन्ने के रे अमन भाइरल भिडियो छ नि एउटा ये क्या बोला तुमने और समथिङ लाइक दैट जकर खानु कस्तो साउन्ड है तिमीहरुको कस्तो सबै गर्दै आउँछ त्यसको पनि एउटा सिरियल जस्तो पनि निकालेको थियो नेटफ्लिक्समा अनि पछि के अरे जाकिर खान के त्यस्तो Zakir Khan. So he's so interesting. Have you seen it? Watch it. हेरेको छौ? आशुतोष. Okay. यही हो समस्या चाहिँ नि एउटाले बोल्छ अर्कोले हेर्न भ्याउँदैन हैन सुन्न भ्याउँदैन गर्दा गर्दा अघि टाइम फ्लिड अवे भइसकेको हुन्छ एनीवे सो जाकिर खान या I really enjoy once मैले सारै धेरै इन्जोय गरेको कमेडियन्समा पर्छ once a stand up comedian ma so I don't know or we don't know exactly it's a different behaviors yes when we laugh we don't know exactly or when we giggles sometimes we can see even in the Kapil Sharma show when the Rinkus and others came there yes Gulati as came as a Rinku baby it was so hilarious to watch it yes so sometimes we even I used to laugh all the times I used to stay at nights watching those shows previously not nowadays so what it means so it's strange things and what how and when it happens exactly there is no clear indications but a writer has found some what is called some Davidson yes collected some data some research and he tried to present over here in this text तै पनि उनले चाहिँ के कारणले मान्छेहरु चाहिँ हाँस्छ त रिजन के हुन सक्छ त भन्ने कुराहरु चाहिँ उनले यहाँ डाटाहरु प्रस्तुत गरेर एक एकवटा प्रेजेन्ट गर्न खोजेको छ दिस इज द टेक्स्ट सो नेक्स्ट वान What is humor? The quality of being amusing or comic, especially and expressed as expressed in literature or speech, a mood or a state of mind. Yes, this article by David Robson
Robson helps us to find the real meaning of humor. Yeah, this article is an interview of neuroscientist Sophie Scott's about the kind of laughter of people and their behavior. Okay, continue. धेरै त लिदिन अब टाइम पनि कम छ हामीसँग. Sophie Scott, yes, she is beautiful. Yeah, neuroscientists, we know what is neuroscientists. They try to find out the different level of our minds. See, so it's London. Okay, it's not necessary. Next one. Why do we get in? Okay, just make it. Okay. Why do we get an attack of giggles even when someone is in pain? And why is it so contagious? Yes, this is the basic questions that we should try to find out here. See, reals. My argument, and I have already told you, while we are walking on the roads, some of your best friends even, yes, sleep on the muddy road, maybe the slippery road, then we giggles there. Unknowingly, we don't know how it comes, yes, it attacks us. But actually sometimes he or she might get hurt or infected badly. Later on, obviously, we care her or him. I know them care to girls, but right time at the moments, we just giggles over there. So we laugh continuously, and it transforms to others. In the same way, so this is why how it comes. Just show the other one. In the beginning of the article, Sophie shows a video of a near-naked man canoeing, boiling into a frozen swimming pool in order to break the layers of ice. But he ends up getting pain and injuries. Watching this, his friends start to laugh, screaming with mirth at him without thinking that another person is in pain and suffering. त्यस्तो पेन र सफरिङमा छ भन्ने कुरा वास्ता नगरिकन त्यस्तोमा पनि सबै हाँसेर गल्ल उडाउँछन् उसलाई. Say the next one. Continue. She started out her career by examining the voice more generally and the rich information it offers about our identity. See, one of her experiments involved scanning presenter Duncan Wavesey to explore the way that we come to adopt the subtle mannerisms of other people's speech. Surprisingly, she found that the brain activity seems to reflect areas normally associated with bodily motions and visualizations, as he almost literally tried to work his way under the skin of the character. Continue. But it was a story in Namibia that the Scott begins to realize laughter is one of our richest vocal tics. The richest vocal tics realize situations. Previous research had shown that we can call all recognized 6 universal emotions. Universal. Language doesn't matter. Language matter. Say, fear, anger, surprise, disgust, sadness, happiness. To YouTube when YouTube as a Facebook based on facial expressions. She asks indigenous Namibians and English peoples to listen and recording of each other and rate the emotions represented, including the 6 accepted universals, as well as relief, triumph, or contentment. त्यो सेम हुन्छ अरे सबै संसारभरि त्यही देखिन्थ्यो अरे एउटै हेर्दाखेरि यार त्यही चाहिँ उनले यहाँ देखाउन खोजिरहेको छ. Okay, she try to show to us. Okay, just so it, laughter was the most easily recognizable emotions across both groups. Almost immediately, it started to look different from the others positive emotions, she says. Okay, अरूभन्दा फरक देखिन्छ अरे यो चाहिँ जुनसुकै एंगलबाट पनि. Okay,
She soon found out the most vast majority of laugh have nothing to do with humor. People genuinely think they are mostly laughing at other people's jokes. But within a conversations, the person who laugh most at any one time is the person who is talking. She says instead, she now sees laughter as a social emotions that brings us together. This is the important things the writer try to put here. So mostly we can even put these things within a to create harmony between the families also. Yes, between the couples also. It helps us to create a type of harmony or what is called um, the nearness. Yes, in the family it creates. So together help us to bond. Yes, it helps us to strengthen our bonds. Yes, whether or not something is actually funny, whether it is funny or not, this is the different things, but it creates a type of bonds within a family. This is the important thing the writer try to show here in it. Yes, peoples, you when you laugh with peoples, you show them that you like them. Yeah, you agree with them or that you are in the same group as them. She say laughter is an index of the strength of relationship. Okay, you just cross it now. Cross गर त्यसलाई सबै क्रस गर न हटाइदेऊ न अब म बुकमा जान्छु भनेर अब पढ्छौ तिमीहरू अहिले पनि पढिसक्यौ के अब यो भन्दा पनि यहाँ एक्सरसाइज पनि भोलिको लागि केही त तिमीहरूलाई क्रिएट गराउनु पर्यो नि त त्यसको लागि चाहिँ अब 2-3 मिनेट मात्रै छ सो आई विल जस्ट सो यु ओके होल्ड अन यो पाठ त पढिहाल्छौ नि तिमीहरूले यो अल यति पुगेपछि तिमीहरूलाई पुग्छ यो नि यो धेरै चाहिँदैन okay we'll go to the book now. We don't have that much time. See, yeah. पढ्छौ यति भएपछि तिमीहरूले तिम्रो ग्रुपमा पनि हाल्दैनौ नि तिमीले त्यो स्क्रिनशट गरेर बुझिने गरी सबैले हेरौ तर अलमोस्ट आज त धेरै नै प्रेजेन्टै देखिरहेको छु मैले So where it is. Now what is the page number? 53. 53. Okay. Just look at there. There are some writing exercise mostly. The grammar, okay, I will teach you, don't worry. But what is it? Is it? Yeah. Adverb ko cha त्यत्रो यो there is a work for you. You just try to find out this the uses of these words है यो use यो तिमीलाई भोलि म यो गराउँछु गराउन त write a paragraph narrating an events from your life when you were involved in contagious laughter त्यस्तो खालको कुनै एउटा इभेन्ट्स छ भने तिम्रो लाइफको छ भने आफ्नो छैन भने अरूको भए पनि यो ट्राई गर्ने एउटा for tomorrow writings and write a description of your favorite comedians explaining his or personality acting performance and uniqueness. These two I strictly listen है म strictly सुन्छु तिमीहरुको यो answer at least for some time. These two are the questions for tomorrow. भोलिको लागि question. So then I will go to the what is called the grammar. It's quite easy grammar छ हामीलाई put the frequency adverbs like कहाँ प्रयोग हुन्छ भनेर तिमीहरुले पनि हेरेर आउने mostly. This job I will give to the Aman Saha. Aman, are you there, Aman? Aman Saha. Yes, sir. Yeah, you just find out this one. You put पनि पढेको थियो तिमीहरुले 11 मा पनि put the frequency adverbs हेर्नु छ नि sometimes never often occasionally कहाँ प्रयोग हुन्छ भनेर छोटो 2-3 पेज सम्म भएको एउटा स्लाइड क्रिएट गरेर भोलि तिमीले ल्याउने त्यति मात्रै ओके then I will go ahead म अगाडि जान्छु भोलि एकैछिनमा भइहाल्छ त्यस्तो अप्ठ्यारो छैन तिमीहरुले युज पनि गर्छौ डेली ओके यो अमनले गर्छ अरु मैले भनेको भइहाल्यो अरु 2टा क्वेशन एन्सर चाहिँ तिमीहरुले ट्राई गरेर भोलि लिएर आउने राइटिङको
and we'll Sir, only discuss. use. कसरी लेखाउने भोलि सिकाउँछु एउटा टेक्निकल कुरा Hello, सिकाउँछु sir. मन Sir, only use. Uses. कहाँ use हुन्छ त्यो युजहरु यो फ्रिक्वेन्सीको युजहरु ओके Okay, sir. समटाइम्स नेभर इजी छ केही छैन भोलि हेरौँला तिमी एउटा स्लाइड बनाएर लिएर आउन 2-3 पेजको Okay, Okay, thank you so much. It has been already 12:01. Thank you so much. We'll continue tomorrow. Bye bye.